जस्तो पहिलो हाम्रो प्रडक्टमध्ये तपाईँ हामी थियो त एलोभेरा घिउको मानिसहरू भनिन्छ र संसारमा सबैभन्दा किङ अफ द हर्ब्स भनेको हर्ब्सहरूको चाहिँ राजा भनेर चाहिँ एलोभेरालाई भनिन्छ र त्यसमा पनि के त भने यो चाहिँ संसारमा 400 प्रजातिको एलोभेराहरू पाइन्छ भनेर भनेको छ र जसमा चाहिँ 5 जातिको एलोभेराहरू चाहिँ एकदमै राम्रा छन् र एकदमै प्रभावकारी र गुणकारी छन् र त्यसमा पनि एलो बार्बाडिसिस मिलर भन्ने जातको चाहिँ एलोभेरा चाहिँ संसारमा एकदम भनेर मानिन्छ र जसले तपाईँहरूलाई दुईवटा किसिमबाट एलोभेराले हामीलाई फाइदा दिन्छ एउटा कुरा तपाईँले घरले घर वरिपरि यदि तपाईँ हामी एलोभेरा रोप्छौँ भनेदेखि त्यसले के गर्छ भने वातावरण पल्युसनहरूलाई चाहिँ एकदमै सफा राख्छ र त्यो फुलहरूलाई चाहिँ जति पनि छ धुलो धुवालाई तानेर हामीलाई शुद्ध अक्सिजन दिने काम गर्छ भनेदेखि यदि हामीले पिउँछौँ भनेदेखि चाहिँ यसले हामीलाई 200 भन्दा बढी तत्त्वहरू दिने गर्छ जसमा कि तपाईँ सामान्य एलोभेरा जुन ग्रिन हरियो एलोभेरा तपाईँ हामीले धेरैले देखेका छौँ तर आज हामीले त यो रातो एलोभेरा जुन छ त्यो भनेको के त भने 22 गुणाभन्दा बढी पावरफुल छ सामान्य एलोभेराभन्दा र तपाईँको एमिनिसिन चाहिँ डबल छ र तपाईँको पोलिसाइकल्स भन्छ जो चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ तर त्यो चाहिँ तपाईँको 3 गुणा छ भनेदेखि यसमा के त क्याल्सियम पाउँछौँ जिङ्क म्याग्नेसियम भिटामिन बिसी लगायत कुराहरू क्लोरोफिलहरू लगायतका कुराहरू सबै कुराहरू यसमा एकमुष्ट पाउने भएको कारण गर्दा तपाईँ हाम्रो रेड ब्लड सेललाई एकदमै राम्रो काम गर्छ र तपाईँ हामीले स्किनलाई चाउरीपन हुनुबाट जोगाउँछ र हामीलाई यङ बनाउँछ र एन्टी डायबिटिकको रूपमा काम गर्छ हामीलाई सुगर भएको व्यक्तिलाई त्यसले चाहिँ नर्मल म्यानेज गर्नको लागि म्यानेज गर्नलाई सहयोग गर्छ त्यस्तै प्यारासाइट्सहरू त पेटहरू दुख्ने र खानाहरू नबस्ने होइन तपाईँको समस्या प्यारासाइटहरू विभिन्न साना साना किराहरू पेटभित्र भएको किराहरूलाई पनि बाहिर खानु सहयोग गर्छ र यदि अलिकति हामीले मिलाएर तपाईँ हामीले यसलाई पिउँ भनेदेखि मुटु समस्यालाई सजिलोसँगले के त म्यानेज गर्नको लागि अथवा त्यसलाई हुन नदिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ एलोभेराभित्र यसमा रेड एलोभेरा र अश्वगन्धा रहेको छ र यसमा स्पेसली यसको मेन कुरा घिउकुमारी भन्ने बित्तिकै यो पेटहरूको लागि अनन्त बेस्ट हो र पेटको लागि तपाईँ हामीले त सबैभन्दा राम्रो चिज भनेको चाहिँ एलोभेरा हो एलोभेरामा पनि त्यसले गर्दा के गर्छ भने तपाईँ हाम्रो जति पनि कब्जियतहरू हुन्छ विशेष रूपमा मान्छेको जब पाचन प्रणाली कमजोर हुँदै जान्छ जब कब्जियत हुन्छ कब्जियत भइसकेपछि मान्छेहरूलाई बाइल्सहरू हुने थुप्रै समस्याहरू आउने गर्छ र त्यसको लागि भनेको पेटको लागि पनि एकदमै राम्रो सफा गर्छ र अर्को कुरा के हो त भन्दा चाहिँ यसले दोस्रो समस्या हामीलाई फाइदा भनेको चाहिँ के हो भन्दा चाहिँ यसले प्राकृतिक रूपमा क्लिन्जिङ गर्छ एलोभेरा भनेको त्यस्तो चिज हो जो चाहिँ प्राकृतिक रूपमा क्लिन्जिङ गर्न सक्छ जसरी तपाईँ हामी नुहाउँदाखेरि साबुनको प्रयोग गर्छौँ स्याम्पोको प्रयोग गर्छौँ होइन त्यसले गर्दा छिटै तपाईँ हामी सफा गर्छौँ होइन त्यस्तै यसले के गर्छ भने तपाईँ हाम्रो पेटमा जति पनि जङ्क फुड फास्ट फुडहरू खाएर केमिकलहरू अथवा औषधीहरू कुराहरू खाएर औषधि जति पनि प्रयोगहरू गर्छौँ त्यो त केमिकल हो नि त त्यो केमिकलले त हाम्रो शरीरलाई त के त बस्दैन त्यो त हाम्रो शरीरमै डिपोजिट भएर बस्ने हो यस्ता चिजहरूले के गर्छ भने तपाईँ हामीले खाएको खानेकुराहरू जो सानाहरू छ त्यो भित्र यसो भिलाइ छ भिलाइमा यसरी ब्लक भएर तपाईँहरूलाई साँच्चै के गर्छ हामीले खाएको खानेकुराहरू शरीरभित्र पसो दिँदैन र त्यसले गर्दाखेरि सामान्य रूपमा कोही मान्छेहरू पानी खाँदा पनि एकदम मटाउँदै जाने कोही चाहिँ खानेकुराहरू सबै कुरा ब्यालेन्स गरेर खाँदा पनि एकदम पातलो हुने शरीरमा चाहिँ शक्ति नै नआउने काम भइरहेको हुन्छ यसको पछाडिको मुख्य कारण के हो भने यो सिस्टममा हाम्रो प्रब्लम आउनु जब यो एलोभेरा तपाईँ हामीले पिउँछौँ भनेदेखि हामी त्यो सिस्टममा भएको जति पनि तपाईँको के छ भने त्यो मिक्रोस भन्छ त्यसलाई क्लिनिङ गरेर त्यसलाई नर्मल अवस्थामा पुऱ्याइदिन्छ र त्यसपछि तपाईँ हामीले खाएका खानेकुराहरू सजिलैसँग त शरीरमा जान्छन् र तपाईँ हामी स्वस्थ हुनुको लागि सहयोग गर्छन् धेरै के त तपाईँ हामीले खाएको खानेकुराहरू सजिलैसँग के त भने सानो सानो टुक्रामा पार्नलाई सहयोग गर्छ र अर्को भनेको तपाईँ हामीले यो खाएको खानेकुरा सजिलैसँग कोषसँग आफै जान सक्छ र यसमा एकदमै राम्रो काम गर्छ यसले अर्को भनेको के त तपाईँ हाम्रो कपाल झर्ने समस्यालाई एकदमै राम्रो काम गर्छ कोलेस्ट्रोलको लागि ग्लुकोजको लेभललाई मेन्टेन गर्नुको लागि ब्लड प्रेसरको लागि पनि एकदमै राम्रो हुन्छ एलोभेरा होइन घिउ बिमारी र वेट घटाउनुको लागि अथवा चाहिँ अनावश्यक तपाईँको चाहिँ मोटोपनलाई पनि घटाउन सहयोग गर्छ र क्यापुलरिसहरूको भनेको सानसानो तपाईँको नसाहरू फुट्ने समस्या हुन्छ निलो निलो हुन्छ त्यो शरीरमा डामहरू देखिन्छ त्यस्तो समस्याको लागि पनि राम्रो मानिन्छ है र यसको 1240 एक लिटर पाइन्छ तर एक लिटरको 1240 भने एकदमै रिजनेबल प्राइस हो एकदमै सस्तो र सुलभ र एकदम राम्रो प्रडक्ट तपाईँले पाउनुहुन्छ र बिहान उठ्ने बित्तिकै खाली पेट राख्ने सेमै प्रकारका खाना खानुभन्दा आधा घन्टा अगाडि त्यसमा खानुभयो भने पेट सम्बन्धी समस्याहरूको लागि सबैभन्दा राम्रो हुन्छ र 90% रोग चाहिँ पेटकै कारण गर्दा आउँछ भनेर भन्छ र त्यो पेट ठिक हुनु भनेको समग्रमा तपाईँहरूलाई स्वस्थ हुनु हो